र विशेष गरिकन आज हामी यहाँनिर तपाईँहरूको अफिसमा आएको मुख्य कारण चाहिँ त्यो हाम्रो संस्थाको एउटा उपलब्धिको बारेमा बताउनु है। त्यो उपलब्धिको बारेमा बताउनुभन्दा अगाडि चाहिँ म हाम्रो संस्थाको बारेमा अलिकति जानकारी दिन चाहन्छु। र हाम्रो संस्था एडिथ विल्किन्स स्ट्रिट चिल्ड्रेन ट्रस्ट 2004 सुरु भएको संस्था हो र यसलाई गएर बादमा 2006 यो संस्था रेजिस्टर भयो। यो संस्थालाई सुरु एकजना हाम्रो आइरिस महिलाले गर्नुभएको थियो, जसको संस्थाको मुख्य उद्देश्य हाम्रो संस्थाको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि विभिन्न समस्यामा परेको नानीहरू है र उद्धार भएको जस्तै बालश्रमबाट उद्धार भएको नानीहरू र कहीँबाट हराएको पराएको पाएको नानीहरूलाई लिएर हामी काम गर्छौँ। र यसमा चाहिँ हामी 24 घन्टा छोरा नानीहरू र छोरी नानीहरूलाई राख्ने हाम्रोमा 2 होम छ र यो छोडेर चाहिँ यी नानीहरू जब हाम्रो संस्थामा आउँछ ती नानीहरूलाई विशेष गरिकन स्याहार सुसार गरेर र उनीहरूलाई समाजको मूलधारामा ल्याउनु चाहिँ हाम्रो संस्थाको मुख्य उद्देश्य हो। र आजसम्म हाम्रो संस्थामा 295 छोरी नानीहरू र 240 छोरा नानीहरू बसेर आफ्नो घरमा गइसकेको छ र जहिले तहिले हाम्रो संस्थामा 50 छोरी नानीहरू र 40 छोरा नानीहरूको लागि चाहिँ बस्ने व्यवस्था हुन्छ। र त्यो सँगै हाम्रो संस्थाको काम हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ के यो नानीहरू कहाँबाट आउँछन् है र यो नानीहरू को हुन् त भनेर हामी विशेष गरिकन त्यो कुराहरूमाथि काम गर्ने गर्छौँ। र यो नानीहरू पनि हाम्रै समाजको तपाईँ र हाम्रो समाजको एउटा अङ्ग हो है र हाम्रै तपाईँ र हाम्रो समाजबाट आएको नानीहरू हुन्छ र यी नानीहरू चाहिँ आफ्नो घर हुँदा हुँदै पनि कतिजना धेरैवटा कारणहरूले गर्दा त्यो समयमा घरमा फर्केर जानु सक्दैन। त्यसमा जस्तै सामाजिक कारणहरू हुन्छ, कानुनी कारणहरू हुन्छ है, त्यसले गर्दा उनीहरू त्यो अप्ठ्यारो परिस्थितिमा परेको बेलामा घरमा जानु सक्दैन र त्यो समयमा चाहिँ हामी त्यो नानीहरू हामीसँग बस्नु आउने गर्छ। र के त त्यो नानीहरू सबै आउने नानीहरू नै आफ्नो भुलले वा केही कारणले गर्दाखेरि हाम्रो संस्थामा बस्नु आउँछ या आफ्नो इच्छाले बस्नु आउँछ भन्ने कुरामा चाहिँ त्यो नानीहरूलाई चाहिँ धेरैवटा अब सामाजिक कारणहरू हुन्छ है। जस्तै त्यसमा हामीले दिनहुँ अब त्यो नानीहरू कस्तो हुन्छ भन्दाखेरि कोही नानीहरू जस्तै बालश्रमबाट निकालेर ल्याएको भने दिनहुँ उनीहरू बालश्रममा पिसिने है। र कतिजना नानीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले हाम्रै सुविधाको लागि बालश्रमहरू राख्ने गर्छौँ है, आफ्नो नानीको जिन्दगी सजिलो बनाउनुलाई घरमा मसिनो नानीहरू काम गर्नु राख्ने या आफ्नै पर्ने कोही नानीहरू ती नानीहरू जस्तै अब अप्ठ्यारो परिस्थितिमा परेको छ, आमा खसेको छ या बाउ खसेको छ या उनीहरूको स्याहारसुसार राम्रो भएको छैन भने चाहिँ त्यो नानीहरूलाई जस्तै म पढाइदिन्छु है, म राखिदिन्छु, म हुर्काइदिन्छु भनेर ल्याउने र बादमा आएर चाहिँ त्यो नानीहरूलाई त्यो कुराहरू नदिने है, उनीहरूको आफ्नै अधिकार पनि उनीहरूले माग्नुपर्ने र जरुरतसम्म पनि पुरा नगरी राखिदिएको नानीहरू हामीले देख्न सक्छौँ। र त्यसमा चाहिँ अझै अरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो नानीहरूलाई ल्याएर चाहिँ राखिन्छ है, ल्याएर राखेर त्यही घरमा जुन घरमा काम गर्नु बसेको छ या जुन घरमा ऊ जुन जग्गामा बसेको छ त्यही घरमा नै उसलाई यौन उत्पीडनसम्म भएको नानीहरू हाम्रोमा आउने गर्छ है। र त्यो सँगसँगै उनीहरूलाई शारीरिक उत्पीडनहरू दिइरहेको है, दिनहुँ अब उनीहरूलाई आफ्नो शरीरले भ्याएको भन्दाखेरि ज्यादा काम गराइरहेको र उनीहरूको जुन चाहिँ मानसिक परिस्थिति छ त्यो पनि अब धेरै अप्ठ्यारोसम्म पुगिराखेको हामी देख्न सक्छौँ जब उनीहरू हाम्रोमा आउँछ है। त्यति बेला चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि अब के हामी एउटा समाजको के अरे अङ्ग भएर हामीले आफ्नो सामाजिक दायित्व पुरा गरिरहेको छौँ र धेरै कम मात्रामा मात्रै हामी यस्तो छौँ कि जसले यो सबै कुराहरू देखेर चाहिँ अब हामी त्यसलाई एउटा टुङ्गोसम्म पुर्याइदिने या है कुनै एउटा कानुनी कारवाही गरिदिनेसम्म पुग्ने अवस्थामा पुऱ्याउँछौँ है, जसमा चाहिँ अब हामीले पनि देख्छौँ त्यो नानीहरू जो चाहिँ त्यो नराम्रो कुराको हाम्रो समाजको अब यो कुराहरूको नराम्रो कुराहरूको कुरीतिको शिकार भइरहेको छ उनीहरूलाई नै अब हामी चाहिँ त्यो कुराको अझै उनीहरूमाथि नै दबाउ दिने गर्छौँ र धेरै कम मात्रामा मात्रै हामीले देखेको छौँ कि अहिलेसम्म अब यौन उत्पीडनको केसहरूमा पनि धेरै कम मात्रामा मात्रै हामीले त्यो नानीहरूले चाहिँ न्याय पाएको देख्छौँ है। र यसमा चाहिँ अब हामी धेरै पुरानो टाढोको कुरा नगरेर जस्तै यो 2018 नै कुरा गरौँ, एउटा 12 सानो नानीलाई आफ्नै आफन्त पर्नेले नै अब यौन उत्पीडनको शिकार बनाएर इलिगल अबर्सनको केस धरी भयो है। त्यति
सानो 12 वर्षको नानीलाई अब त्यस्तो अत्याचार हुँदाखेरि त्यो नानी 5 महिनासम्म हाम्रो होममा बस्यो, 5 महिनासम्म पनि त्यो अब अपराधीको कुनै पत्तो लागेको थिएन है। त्यस्तो प्रकारको अब विभिन्न समाजको कुरीतिहरूको शिकार भएको हामी देख्ने गर्छौँ। र यसमा चाहिँ अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ त्यो नानीहरूसँग हामी जब बात मार्छौँ, उनीहरूमाथि काम गर्छौँ भन्दा काम गर्छौँ त्यति बेला चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो सामाजिक दायित्व चाहिँ अब राम्रोसँग निर्वाह गरेको छैनौँ है। त्यही कारणले गर्दाखेरि नै अब अझै यो समाजमा कुरीतिहरू बढिरहेको छ र यसले गर्दाखेरि चाहिँ हाम्रो संस्थाको मुख्य उद्देश्य चाहिँ यो नानीहरूसँग काम गर्नु मात्रै नभएर उनीहरूलाई चाहिँ यो प्रकारको समाजको कुरीतिहरूबाट निकालेर एउटा सुरक्षित समाजको व्यवस्था गर्नु र उनीहरूलाई एउटा सुरक्षा प्रदान गर्नु हो। र यसमा चाहिँ अब हामीले यही कुराहरूलाई लिएर काम गरिरहेको हुन्छौँ हाम्रो संस्थामा है। जस्तै हामीले नेसनल चाइल्ड लेबर प्रोजेक्टको 2 स्कुल रन गर्छौँ। त्यसमा चाहिँ अब जति पनि दार्जिलिङ टाउनभित्र भएको चाइल्ड लेबर नानीहरू छ या बाहिरतिरबाट उद्धार गरेर ल्याएको चाइल्ड लेबर नानीहरू छ तिनीहरूलाई ल्याएर हामी तिनीहरू सँगसँगै अब अरू पनि त्यस्तो अवस्थामा उद्धार गरेर ल्याएको नानीहरू छ भने उनीहरूलाई लिएर हाम्रो नेसनल चाइल्ड लेबर प्रोजेक्टको स्कुलमा पढाउने नन फर्मल एजुकेसनको व्यवस्था गर्छौँ। र जति पनि हाम्रो संस्थामा बसिरहेको नानीहरू छ तिनीहरूलाई हामीले उनीहरूको अधिकार स्वरूप अब उनीहरूलाई हामीले दार्जिलिङको विभिन्न स्कुलहरूमा पढाउने व्यवस्था गरिरहेको हुन्छौँ। र हाम्रो संस्थामा बस्ने नानीहरू मात्रै नभएर हाम्रो संस्थाबाट गइसकेपछि पनि या हाम्रो संस्थाको बाहिर जो नानीहरू चाहिँ छ उनीहरू पढ्नुमा धेरै राम्रो छ है, पढ्नु चाहन्छ, अगाडि बढ्नु चाहन्छ, तर अब आर्थिक परिस्थितिको कारणले गर्दा या घरको उनीहरूको पारिवारिक परिस्थितिको कारणले गर्दा पढ्नु सकिरहेको छैन भने त्यो नानीहरूलाई पनि हामी हाम्रो स्पोन्सर र एजुकेसनल सपोर्टको अन्तर्गत पढाइदिने गर्छौँ। र अहिले फिलहालमा हाम्रोमा चाहिँ 1500 नानीहरूलाई चाहिँ हामीले त्यो सपोर्टमा राखेको छौँ है। र त्यो नानीहरूलाई जस्तै हामीले पढाउनु मात्रै नभएर पढिसकेको नानीहरूसँग विभिन्न व्यवसायतिर है उनीहरूलाई सुरक्षित जग्गामा एउटा व्यवसाय प्रदान गरिदिनु पनि हामी सहयोग गर्ने गर्छौँ। र यो सबै कामहरू हाम्रो कामहरूलाई हेरेर नै वेस्ट बेङ्गल गभर्मेन्टको जुन चाहिँ वेस्ट बेङ्गल कमिसन फर चाइल्ड राइट एन्ड प्रोटेक्सनको कमिसन हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई गत 21 तारिक नोभेम्बर 2018 दिन चाहिँ हामीलाई यो पुरस्कार प्रदान गर्नुभयो। र बेस्ट सिसिआई अफ 2018 जसमा चाहिँ अब हाम्रो चाहिँ सिसिआईको मतलब चाहिँ हुन्छ चाइल्ड केयर इन्स्टिट्युसन, जहाँ चाहिँ अब यस्तै प्रकारको विभिन्न समस्यामा परेको नानीहरूलाई राखिने गर्छ है। त्यसमा चाहिँ यो 2018 सबैभन्दा सुरक्षित र सबैभन्दा राम्रो उत्कृष्ट हाम्रो काम गरेकोले गर्दाखेरि चाहिँ हामीलाई वेस्ट बेङ्गल कमिसनले चाहिँ प्रोटेक्सन अन्त चाइल्ड राइट कोर्ट प्रोटेक्सन कमिसनले चाहिँ हामीलाई यो पुरस्कार प्रदान गर्नुभयो है। र यसमा चाहिँ हामीलाई जस्तै हाम्रो संस्थामा हामीले यस्तो प्रकारको कामहरू गर्दा र हाम यो प्रकारको कामलाई चिनारी दिनको लागि चाहिँ धेरैजना अब संस्था र व्यक्ति विशेषको अब एउटा हात रहेको हुन्छ है। यसमा चाहिँ जस्तै हामीले सबैलाई धन्यवाद दिन नसके पनि यसको निम्ति हामीलाई सहयोग गर्नुहुनेमा जस्तै हाम्रो डिएम भयो दार्जिलिङ डिएम हुनुहुन्छ है, र डिएम अफिस दार्जिलिङको जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ त्यसमा चाइल्ड डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसको हाम्रो सदस्यहरू हुन्छ, सोसियल वेलफेयर डिपार्टमेन्ट भयो है, दार्जिलिङ एनजिओ नेटवर्क र दार्जिलिङ डिस्ट्रिक्ट कोर्टहरू जति पनि छ उहाँहरूले दिनहुँ नै हामीलाई यो कार्यहरूको लागि सहयोग पुऱ्याइरहनु भएको हुन्छ है। र यसको निम्ति पनि हामी उहाँहरूलाई हाम्रो यो उपलब्धिको निम्ति हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो प्रकारको जुन चाहिँ कामहरू हामीले गरिरहेको छौँ है, र जति पनि कामहरू गर्दै आइरहेको छौँ नानीहरूको लागि, र हामीले आशा गर्छौँ आउँदो दिनहरूमा पनि उहाँहरूले पनि हामीलाई यसको निम्ति अझै नै धेरै सघाउ पुऱ्याइदिनुहुन्छ भनेर हामीले आशा राखेको छौँ। 18 चाहिँ हाम्रो नानीहरू राख्न सक्छौँ नि। यो जुन चाहिँ हाम्रो हामीले यो काम गर्छौँ त्यसमा चाहिँ हामीले जस्तै जुबिनाइल जस्टिस एक्टको आधारमा काम गर्नु पऱ्यो, र अकर्डिङ टु जुबिनाइल जस्टिस एक्ट चाहिँ 18 मात्रै हामी नानी गर्ने सक्छौँ है। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै 18 भयो 18 छ र 21 चाहिँ हामीले एउटा स्पेसल केयरको अन्डरमा राख्न सक्छौँ। त्यसमा चाहिँ जस्तो कस्तो हुन्छ भन्दाखेरि जति पनि हाम्रो संस्थामा आउने नानीहरू छ है, उनीहरू त अब धेरै नै अब समस्याहरूको कारणले गर्दाखेरि पढ्नुमा भयो है धेरै कुरामा अब अलिकति पछाडि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले जस्तै 18 कोहीले भर्खर फाइनल दिँदै गरेको हुन्छ र उसलाई अब हामीले हायर सेकेन्डरीसम्म पढेर के गर्छु भन्ने छ भने
18 वर्षदेखि राख्यो भने जस्तै उनलाई हामीले 20 वर्षसम्म मात्र उसले हायर सेकेन्डरी पास गर्छ है त्यसको बादमा उसलाई हामीले एउटा लाइनमा लगाइदिँदा ऊ 21 वर्ष पुग्न सक्छ त्यस्तो प्रकारको स्थितिमा चाहिँ हामी उनीहरूलाई 21 वर्षसम्म चाहिँ राख्न सक्छौँ र त्यस त्यतिभरिमा चाहिँ हामी जस्तै उनीहरूलाई कुनै व्यवसायतिर लगाइदिनु है र जहाँनिर चाहिँ अब हामीले चिनेको छौँ उनीहरूलाई अब सुरक्षित छ भन्ने हामीलाई लाग्छ भने चाहिँ त्यसको बादमा चाहिँ हामी उनीहरूलाई त्यो कामहरूमा लगाइदिने गर्छौँ।